Former King Gyanendra speaks for the first time after Tinkune incident and says केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको घटना भयो त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो त्यो सुन्दा हामीलाई अत्यन्त दुःख लागेको छ। नागरिक स्वतन्त्रता भन्दा ठूलो अरु कुनै वाद वा तन्त्र हुँदैन। वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो गुनासो सुन्ने परम्परा र संस्कार हुन्छ। नमस्ते साथीहरु, वेलकम बैक अगेन टु आवर अनदर न्यू भिडियो। आज चाहिँ मैले च्यानलको नेम पनि चेन्ज गरेको छु। मैले च्यानलको नेम राखेको छु नेपालको कुरा भनेर, वेयर वी स्पीक्स अबाउट नेपाल एन्ड नेपाली पिपल्स कमेन्ट। नेपाली कमेन्ट राख्नु पर्यो भनेको नेपाली कमेन्ट चाहिँ अलरेडी एक्जिस्ट छ, व्हिच इज रनिङ बाइ आवर हाम्रो दाइले रन गर्नुहुन्छ। सो दैट वी प्रिफर नेपालको कुरा एन्ड लेट्स गेट स्टार्टेड इन द टपिक। राजाले जुन मेसेज दिनुभएको छ त्यसमा हाम्रो जनताको के रायहरू छ, जनताहरू के भन्न चाहन्छन् त हैन भन्ने कुराहरू चाहिँ विशेष आज छलफल गर्ने छौं। सो लेट्स गेट स्टार्टेड एन्ड डोन्ट फर्गेट टु प्लिज कमेन्ट योर थट। ओके गाइज, आज चाहिँ मैले लगभग तपाईको 15 वटा कमेन्ट्सहरू कलेक्सन गरेको छु अनि यहाँबाट हामी जान्ने छौं कि एक्चुअलीमा व्हाट पिपल्स वान्ट हैन, मान्छेहरुको माग के छ, मान्छेहरु के चाहिरहेको छ नि त भन्ने कुरा चाहिँ हामी जान्ने छौं। सो लेट्स स्टार्ट। फर्स्टमा मैले कमेन्ट लिने छु। पूर्व शेर्पाले लेख्नु भएको छ, राजा आऊ देश बचाऊ। हेर्नु सर, राजा आउँछन् आउँदैन त्यो त मलाई थाहा भएन, म अस्ति एकचोटि त लिनु गएको हो तर आएनन् त्यो दिन हैन, निर्मल दिवसमा गयो। अब देश बचाउनुको लागि राजा नारा राम्रो छ, अब आउने नआउने चाहिँ अब हेर्दै जाउँ हैन। किशन भण्डारी लेख्नुहुन्छ, गणतन्त्र धोका हो, केपी ओली का हो, ये भी मुझे सिखाना पड़ेगा आपको भनेर हैन। धोका होइन सर, धोका बनाएको हो हैन। जस्तो वर्ल्डमा धेरैवटा गणतन्त्र लोकतन्त्र भएका देशहरू छन्, हु इज रनिङ देयर कन्ट्री बेस्ट अफ द बेस्ट हैन। तर नेपालमा चाहिँ त्यो ठाउँमा चलाउने मान्छेहरू चाहिँ गतिलो नभएर गतिलो मान्छे चाहिँ हामीले पुर्याउन सकेनौँ। द्याट्स वाइ वी आर अल फेसिङ दिस च्यालेन्जेस। अब केपी ओली बोका हो कि होइन त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला। अमर सरले लेख्नुहुन्छ, वास्तवमा राजा जस्तो देशको माया कसैलाई हुँदैन। कसम तपाईँले सही लेख्नु भएको छ कि सर, राजा जस्तो देशको माया कसैलाई पनि हुँदैन, तर जनतालाई पनि हुन्छ है, हामीलाई पनि छ देशको माया। यस्तो अटट छ नि, अहिलेसम्म विदेश नगइकन बसिरहेको छु म त्यहाँ। नौटंकी नै हो यो, मायाले मात्र चाहिँ देश चल्दैन फेरि, बुझ्नुहुन्छ नि। मायाले मात्र देश चल्ने भए, विकास हुने भए, समृद्धि हुने भए सायद नेपाल कहाँ पुगिसक्थ्यो होला क्या। हामी कति माया गर्छौँ नि नेपाललाई, बुझ्नुहुन्छ। मायाले मात्र भएन, के गर्ने त राजाले पनि भन्ने कुराहरू खुलाइदिनु पर्यो साथीहरू। परविन भुजेलले लेख्नुहुन्छ, समय र संसार जति नै अघि बढ्यो पनि घण्टाघर जाएको थियो। अब यो उखान टुक्का हुन सक्छ हैन, यसको बारेमा म विस्तृत गएन, जो राम्रो लाग्यो मलाई कमेन्ट। नेक्स्टमा हुनुहुन्छ हेम चौहान सरले हुनुहुन्छ, हाम्रो राजा हाम्रो देश प्राण भन्दा प्यारो छ। हामीलाई पो छ होला त, अस्ति निर्दोष मारिएका मान्छेहरूलाई त मतलब पनि थिएन होला नि त, राजा कि गणतन्त्र के मतलब पनि थिएन होला नि त। तर निर्दोष मान्छेहरूले ज्यान गुमाए नि त, निर्दोष मान्छेहरू घाइते भए। प्राण भन्दा प्यारो छ, इट डजन्ट मिन अब प्राणै दिने भन्ने त होइन नि त। एउटा लागि जस नाराहरू चाहिँ कस्तो दामी दामी लिएको थियो होइन, खतरा। सो लेट्स नेक्स्ट। दीपक राणा सरले लेख्नुहुन्छ, हाम्रो राजा हाम्रो शान केपी ओलीको बान भनेर लेख्नुहुन्छ होइन। 39 पिपल्स आर रियाक्टिङ दिस कमेन्ट। अनि म आज टोटली सक्ड होइन, मान्छेले यस्तो खुल्ला जे पनि भन्न पाइरहेको छ नि त अहिलेको टाइममा त। अस्ति एउटा विपिन कार्कीको लाइन हेरिरहेको थियो, एटलिस्ट गणतन्त्र धोका हो, राजा आऊ देश बचाऊ भनेर जो बोल्न त पाइराखेको छ नि त हैन, आन्दोलन गर्न पाइराखेको छ, फोटो जलाउन पाइराखेको छ। अनि त्यसपछि राजा आइसके पछाडि त त्यो पनि हुँदैन होला सायद, कति कुराहरूबाट हामी वञ्चित हुनेवाला छ। तर लट्स अफ पिपल्स डोन्ट नो कि राजा आइसके पछाडि रुलिङ कस्तो हुन्छ भनेर, बट अल्सो दे आर फोकसिङ टु गेट दिस, किनकि मेजोरिटी इज पावर भन्छ नि त। तपाईको वरिपरि 10 जना मध्ये 8 जनाले हात उठाए पनि तपाईलाई पनि उठाउ लाग्छ नि, त्यही भएको। उकेको बान हो त्यो चाहिँ थाहा भएन। जो राजा आइहाल्यो भने केपी ओलीलाई रानी चाहिँ बनाउनु पर्छ सर। ल कहना क्या चाहते हो। नेक्स्टमा लेख्नुहुन्छ सहेल कार्कीले, राजा आउनै पर्छ देशमा सुख शान्ति छाउन। अच्छा 82मा आउने भनेको आज हिजोदेखि 82 सुरु भइसकेको छ हैन। लेट्स सी के हुन्छ। हाम्रो राम सरले लेख्नुहुन्छ, राजा भनेको देशको सानो भनेर हो, त्यो म मान्छु हो।
माने ल मैले चाहिँ टेक्सरले लेख्नुहुन्छ गणतन्त्र नआएको भए नेपाल अझै पनि ढुङ्गे युगमै हुने थियो अरे ला हो र उहाँले यस्तो हुन्छ नि लाइक भूतको पनि भविष्यवाणी गरिदिनु भयो क्या अब बुझ्नुभयो तपाईँ भूतको पनि भविष्यवाणी जे भए तापनि मलाई लागेको कुरा चाहिँ अहिले चाहिँ हामी कुन युगमा छौँ भन्ने कुरा हो म त अझै पनि ढुङ्गे युगमै छौँ जस्तो लाग्छ हामी त्यत्रो एडभान्स टेक्नोलोजी 21औं शताब्दी भनेर चिच्याउनुपर्छ जस्तो लाग्दैन वी आर स्टिल इन ढुङ्गे एज रियल गोर्खाजलाई लेख्नुहुन्छ राजाको विकल्प अरू केही पनि हुन सक्दैन नेपाल बचाउने अन्तिम विकल्प भनेको राजा नै हो लट्स अफ पिपल आर जिङ कमेन्ट कि यस राजा चाहिन्छ किनकि जनता इज टु मच फ्रस्ट्रेटेड नि त सो राजा चाहिन्छ भन्नेहरू नै छन् मेरो पनि अन्तिममा कुरा भनौँला होइन जस ज्यादा कमेन्ट लक्ष्मी राई देख्नुहुन्छ यो रुटिनको काम छैन अब हत्यारा ज्ञानेन्द्रलाई फेरि राजा बनाउनतिर लागेको छ तेरीमा दास मानसिकता भएको रहेती भन्नु लक्ष्मीजीले यस्तो राम्रो नाम अनि यस्तो कठोर शब्दहरू कसरी लेख्नुभयो त्यो चाहिँ मलाई थाहा भएन होइन पछि हेरिहाल्नु भयो भने भन्नु होला कमेन्टमा रुटिनेको पनि दोष छैन होइन अनि ज्ञानेन्द्रले नै हत्या गरेको भन्ने प्रुफ छैन त्यो मान्छेले लगाएको आरोप हो त्यो अनुसारको इन्टरनेसनल डकुमेन्ट्री पनि बनेको रहेछ होइन मैले यसो हेर्दाखेरि मारेको चाहिँ अरू कसैले अन्त्यमा लाग्यो ज्ञानेन्द्रलाई त्योभन्दा अगाडि दिपेन्द्र होइन आफ्नै भाइ जे भए तापनि यसको बारेमा मैले धेरै बोलिनँ उसले नै मारेको होइन यदि उसले मारेको हो भने पनि सायद त्यहाँ ठुलो षड्यन्त्र भएको थियो एक्लैले त कसरी मार्ने हो र कसरी आँटाउँछ आफ्नो दाइ भाइको सन्तान सक्ने गरिहाल्नु त्यो त अलिकति विश्वास नलाग्ने कुरा वासुदेव सरले लेख्नुहुन्छ नयाँ वर्षमा नयाँ व्यवस्थाको आगमन भई देश समृद्ध होस् भन्ने उहाँको चाहना छ उहाँको कामना छ मेरो पनि त्यो विराटजीले लेख्नुहुन्छ अगाडि बढाउने योजना के छन् कि सुदर्शन चक्र हातमा बोकेर कृष्ण बन्ने हो कि बानर सेना बोकेर राम बन्ने हो भनेर कमेन्ट गर्नुभएको छ केही योजना पनि हुनु पर्यो नि त राजामा लाइक म आइसके पछाडि चाहिँ हामी यस्तो तरिकाले रुलिङ गर्छौँ होइन म राष्ट्रपतिमा हुन्छु त्यस पछाडि प्रधानमन्त्री हुन्छ यस्तो सिस्टम हुन्छ भन्नु हो भने त अलिकति क्ल्यारिटी भयो नि त हामीलाई यस हामीलाई चाहिँ यो चाहिएको भन्ने त भयो नि त तर अहिले त छैन अब अस्ति आउनुहोस् भनेर भन्नुभयो हामी गयौँ झन्डै मऱ्यो होइन यसरी त भएन सो द्याट वाट इज द प्लान भन्ने पनि जनताको कुराहरू छ होइन यो कुरा बुझ्नु पऱ्यो ढुङ्गाना दिपक सरले लेख्नुहुन्छ जय देश जय नरेश होइन नरेश मेरो पनि नाम हो नरेश कुमार असुतोष सरले लेख्नुहुन्छ तेरीमा जनहत्या भाइमारा नाटक देखाउँछस् हरियो घाँसमा लुकेको विषालु सर्पको कसैको विश्वास नगरौँ यसले आफ्नो व्यापारिक स्वार्थका लागि देशमा उपद्रव र गडबडी गर्ने कुचेष्टा गर्दैछ खोइ कसरी लाग्यो तपाईँलाई त्यस्तो कसरी पनि भनिदिनु पर्यो क्या यो आरोप पत्र लगाएर भएन यसरी चाहिँ हो है यो आरोपी भन्न पनि भन्नु पर्यो राजकुमार सरले भन्नुहुन्छ नेपालको सबभन्दा बहुमूल्य गहना भनेको केपी शर्मा ओली हुन् उनलाई माटो मुनि राखेर संरक्षण गर्नुपर्छ मैले त सुरुमा यो कमेन्ट देख्दाखेरि यस्तो हाँस उठेको होइन अहिले त भिडियोमा म हाँस्न सकिरहेको छैन किन एउटै कुरा पढेको गरेपछि बिचार कतिचोटि चाहिँ हाँस्छ त 3 चोटि प्रिपेयर गरिसक्यो अब 3 चोटिमा हाँस्यो उठ्नु त के गर्ने होइन खै जे भए तापनि केपी ओलीको यस्तो विरोधी छन् होइन भोलिको दिनमा मेरो भिडियो गएर कुनै एमाले पार्टीले हेर्नु होला अथवा मेरै आफन्तहरूमै पनि हुन्छ उहाँहरूले हेर्दाखेरि चाहिँ यही केपी ओलीको पुरै विरोधी रहेछ भनेर नै टाइपको नसोच्नु होला म कसैको विरोधी छैन होइन मेरो काम जस्ट भिडियो बनाउने हो यो राम्रो त्यो नराम्रो भन्न छुट्याउने काम तपाईँहरूको हो त्यो मलाई नगरिदिनु होला सो लास्ट कमेन्ट रविन्द्रजीको म पढ्न चाहन्छु राजालाई नराम्रो भन्न आवश्यक पनि छैन पूर्व राजाको हैसियतले देशको बारे सोच्नु स्वाभाविक पनि हो तर झुटको खेती गर्ने केही राजावादीहरूको उग्र सोचका कारण राजा आउन असम्भव छ भनेर भन्नुभएको छ हेर्दै जाउँ सम्भव भए पनि असम्भव भए पनि नेपालमा सब थोक हुन्छ नि असम्भव अब हेर्नु हिजो एक गते अहिले एमालेको सरकार छ होइन प्रचण्डले के गर्न लागिरहेको छ अब फेरि सरकार ढल्छ जस्तो मलाई लागिरहेको छ अब यो केही दिन केही महिनाको टाइममा स्टेबिलिटी पोलिटिक्स चाहिँ नेपालमा भएन क्या हामीलाई चाहिएको चाहिँ त्यति मात्र हो चाहे त्यो राजाले गरोस् चाहे त्यो कुनै पनि मान्छेले गरोस् सो मेरो चाहिँ विचार यो साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो प्लिज टु कमेन्ट होइन राजाले मेसेज त दिनुभएको छ अब जनताको राय यो छ
म्याक्सिमम हाफभन्दा बढी मान्छेहरू चाहिँ चाहन्छन् यस राजा आउनै पर्छ भनेर कि सर्टेन मान्छेहरू यस्तो पनि छन् जो चाहिँ आएर नआऊ भन्ने पनि छन् अनि केही पर्सेन्टेज मान्छेहरू चाहिँ यस्तो पनि छन् जो चाहिँ सोधिरहेका छन् कि आइसके पछाडि के गर्ने त योजना चाहिँ के छ भन्ने कुराहरू पनि छ सो इफ राजाले त मेरो भिडियो हेर्नु होला भिडियो हेर्नुभयो भने तपाईँले कमेन्ट गरिदिनु होला सो सी अन नेक्स्ट भिडियो हामी नेक्स्ट भिडियो चाहिँ प्रचण्डको बारेमा बनाउँदैछौँ किनकि प्रचण्डले हिजो त्यो पाइदियो भनेको छन् मैले कन्टेन्ट रेडी गरिसकेको छु सो सी यू देयर टिल द्याट टाइम टु सब्सक्राइब एन्ड हिट द लाइक सी अन नेक्स्ट भिडियो बाई